नमस्कार, यो एभिन्यूज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। निर्माण सुरु भएको 11 वर्षपछि चमेलिया आयोजनाले विद्युत उत्पादन सुरु गर्यो। शनिबारदेखि औपचारिक उत्पादन हुने। रेमिट्यान्सको गिरावट र सरकारी खर्च नबढ्दा बैंकमा तरलताको समस्या कायमै। अर्थतन्त्रमा दीर्घकालीन प्रभाव पर्न सक्ने। निर्माण व्यवसाय र काष्ठ व्यवसाय सम्बन्धी मेला काठमाडौँमा सुरु। आधुनिक उपकरणको अवलोकन गर्न पाइने। र साताको शेयर बजारमा परिसूचक नेप्से फेरि गर्यो। कारोबार रकममा पनि गिरावट। एभिन्यूज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। दार्चुला जिल्लामा निर्माण भएको प्रदेशकै सबैभन्दा ठूलो 30 मेगावाटको चमेलिया जलविद्युत आयोजनाको निर्माण कार्य सकिएको छ। आयोजनाले एक महिना लगाएर सफल परीक्षण गरेपछि शनिबारबाट नियमित विद्युत उत्पादन सुरु भएको छ। विद्युत उत्पादनको औपचारिक उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने कार्यक्रम रहेको छ। शैल्य शिखर नगरपालिका बलाचमा निर्माण भएको उक्त चमेलिया आयोजनाले पौष 28 15 मेगावाटको विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको र दोस्रो युनिटको 15 मेगावाट विद्युतको पनि एक साता अगाडि उत्पादन सुरु भइसकेको छ। तर औपचारिक रूपमा शनिबारबाट मात्र उत्पादन सुरु हुनेछ। सन् 2007 निर्माण कार्य थालेको आयोजनाले सम्पन्न गर्न पहिलो पटक गरेको सम्झौता भन्दा झण्डै 6 वर्ष पश्चात मात्र विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। ठेकेदार र सरकारी पक्षबाट भएको ढिलाइका कारण आयोजनाको लागत दोब्बर पुगेको छ। निर्माण सुरु भएको 11 वर्षपछि मात्र निर्माण सम्पन्न भएको छ। 8 अर्ब 34 करोड रुपियाँ लगानीमा निर्माण गर्न लागिएको आयोजना ढिलाइले गर्दा लागत बढेर करिब 15 अर्ब नाग्ने अनुमान गरिएको छ। वार्षिक 18 करोड 42 लाख युनिट विद्युत उत्पादन हुनेछ भने वार्षिक 1 अर्ब 10 करोड आमदानी हुने र त्यसबाट उठेको रोयल्टीको 10% स्थानीयले पाउनेछन्। आयोजना चाइना गेजुआ ग्रुप अफ पावर कम्पनी CGGC निर्माण गरेको हो। तर विद्युत प्राधिकरणको ढिलाइका कारण स्थानीयले तत्काल विद्युत उपभोग गर्न भने पाउने छैनन्। शुक्रबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 56,600 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 200 रुपियाँले बढेर प्रति तोला 56,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि बिहिबारको तुलनामा 200 रुपियाँले बढेर प्रति तोला 56,500 रुपियाँमा कारोबार भएको छ। चाँदी बिहिबारको तुलनामा स्थिर रहँदै प्रति तोला 735 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,695 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,440 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 635 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कम्पनीहरूले वित्तीय विवरण समेत सार्वजनिक गरेका छन्। हिमालयन जनरल इन्सुरेन्सले चालू आर्थिक वर्षको 6 महिनामा 5,10,00,000 रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको सोही अवधि भन्दा 26.41% बढिरहेको छ। 1,02,72,00,000 रुपियाँ चुक्ता पुँजी भएको इन्सुरेन्सले जगेडा कोषमा 11,68,00,000 रुपियाँ राखेको छ। कम्पनीले आमदानी 8,60,00,000 रुपियाँ गरेको छ भने खर्च 3,50,00,000 रुपियाँ रहेको छ। कम्पनीले कुल 51,64,00,000 रुपियाँ बीमा शुल्क आर्जन गरेको छ। त्यस्तै 14 करोड
76 लाख रूपियाँ बराबरको कुल दावी भुक्तानी गरेको छ। इन्सुरेन्सको प्रति शेयर आमदानी 4.97 रूपियाँ छ भने प्रति शेयर नेटवर्थ 146.08 रूपियाँ रहेको छ। नेरुडे लघुवित्त विकास बैंकको दोस्रो त्रैमासमा खुद मुनाफा, खुद ब्याज आमदानी र सञ्चालन मुनाफा सबै घटेको छ। खुद मुनाफामा 50% बढ़ीले घटेर 2,27,00,000 रूपियाँ मात्र कमाएको छ। 30,60,00,000 रूपियाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 31,78,00,000 रूपियाँ जम्मा गरेको छ। 1,30,82,00,000 रूपियाँ निक्षेप संकलन गरेको बैंकले 3,34,60,00,000 रूपियाँ कर्जा लगानी गरेको छ। बैंकको प्रतिशेयर आमदानी 7.42 रूपियाँ र प्रतिशेयर नेटवर्थ 203.87 रूपियाँ रहेको छ। उन्नति माइक्रो फाइनान्सले पुस 21 गतेदेखि 25 गतेसम्म खुल्ला गरेको साधारण शेयर शुक्रबार बाँडफाँड गरेको छ। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले शेयर बाँडफाँड गरेको हो। लघुवित्तको साधारण शेयरमा 2,46,894 जनाले माग गरेका थिए। त्यसमध्ये 2,467 आवेदन रद्द भएको छ भने 15,015 जनाले गोला प्रथा मार्फत 10 कित्ताका दरले शेयर पाएका छन्। लघुवित्तले 1,50,150 कित्ता शेयर बाँडफाँड गरेको हो। रेमिट्यान्समा आएको गिरावट र सरकारी खर्च हुन नसक्दा नगद प्रवाह हुन नसकी बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव देखिएको छ। अर्थतन्त्रमा महत्वपूर्ण योगदान दिएको रेमिट्यान्समा गिरावट आउँदा वित्तीय क्षेत्रमा मात्र नभएर समग्र अर्थतन्त्रमै दीर्घकालीन असर पर्ने देखिन्छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा छोटो समयमै 2 पटकसम्म लगानी योग्य रकमको अभाव देखिएको छ। सरकारी खर्च हुन नसक्नु, रेमिट्यान्समा गिरावट आउनु र बैंकको आक्रमक लगानी हुनु लगायतका कारण यस्तो समस्या देखिएको हो। चालू आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्समा 0.8% ह्रास आएको छ। त्यसले गर्दा बैंकिङ प्रणालीमा नगद प्रवाह कम देखिएको छ। यो अवधिमा 2,85,48,00,000,000 रेमिट्यान्स भित्रिएको राष्ट्र बैंकले जनाएको छ। यसका कारण खुद ट्रान्सफर आय 0.2% घटेर 3,31,00,000,000,000 सीमित भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 5.2% बढ़ेको थियो। विशेष गरी रेमिट्यान्सको जगको रूपमा रहेको वैदेशिक रोजगारमा जानेको संख्या घट्दै गएपछि रेमिट्यान्स घटेको राष्ट्र बैंकले जनाएको छ। फर्कने मान्छे पनि हुने र जाने मान्छे घट्ने हो भने ओभरअल तपाईँको समग्र स्टक हुन्छ नि विदेशमा रहने मान्छेहरू त घटेर जाने भयो। पहिला के हुन्थ्यो, आउने भन्दा जाने बढी हुन्थ्यो। कति मान्छे त फर्केर आइसकेपछि रिटर्न नहुने हुन्छन् नि त, कोही फेरि रिटर्न हुनको लागि आउँछन्, कोही चाहिँ अब भयो पुग्यो यतै बसेको भन्ने आउँछन्। तिनीहरू पनि फर्किरहने तर जाने मान्छे चाहिँ घट्ने भयो भने चाहिँ समग्र कामदारको संख्या विदेशमा कामदारको संख्या घट्छ, सोही बमोजिम रेमिटेन्स आउने पनि घट्छ। योभन्दा अरू कुनै कारण त हुनै सक्दैन। नेपाली अर्थतन्त्रमा महत्वपूर्ण भूमिका रहँदै आएको विप्रेषण आप्रवाह रेमिट्यान्स आय वैदेशिक रोजगारीले नै धानिरहेको हो। श्रम स्वीकृतिको आधारमा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या चालू आर्थिक वर्षको 5 महिनामा 2.5% घटेको छ। अघिल्लो वर्ष सोही अवधिमा यस्तो संख्या 8.9% घटेको थियो। साउदी अरेबिया र कतार जाने कामदारको संख्यामा गिरावट आएकोले रेमिट्यान्समा गिरावट आउँदा बैंक तथा वित्तीय संस्थामा तरलता लगायत समस्या देखिएको छ। रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्ड नभए पनि मुलुकको आर्थिक गतिविधिमा महत्वपूर्ण भूमिका रहेकाले वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्य खोज्नुपर्ने देखिन्छ। सम्बन्धित मुलुकसँग श्रम शोषण नहुने गरी ती मुलुकहरूसँग पनि श्रम सम्झौताहरू गर्नु पर्यो र विभिन्न अहिले जुन सम्भाव्य नभएका विकल्प विकसित लगायतका देशमा पनि नेपाली कामदार पठाउनलाई प्रयास गर्नु पर्यो। त्यो क्षेत्रमा भएको माग पूरा हुने किसिमले जनशक्ति तयार हुनु पर्यो। यदि हामीले रेमिट्यान्स नै निर्भर हुने बढाउने हो भने
अब कसरी जान्छ, अर्थतन्त्र कसरी जाने भन्ने कुरा हुन्छ। नेपालमा अहिले व्यापार घाटा उच्च छ। अहिलेसम्म नेपालको व्यापार घाटालाई सन्तुलनमा राख्ने एक मात्र माध्यम रेमिट्यान्स रहेको छ। तर घट्दो दरको रेमिट्यान्स र बढ्दो दरको व्यापार घाटाले मुलुकको अर्थतन्त्रमा तत्काल नकारात्मक असर पारिरहेको छ। त्यसैले पछिल्लो समय लगातार दुई पटकसम्म बैंकमा तरलताको अभाव देखियो। यसरी सरकारी खर्च हुन नसक्नु, रेमिट्यान्समा कमी हुनु, बैंकले आक्रामक रूपमा लगानी गर्नु र बैंकमा पैसा आउन नसक्नु लगायतका कारणले मुलुकको अर्थतन्त्र अल्पकालीन मात्र नभई दीर्घकालीन असर पार्ने देखिन्छ। निर्माण व्यवसाय र काष्ठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने उद्देश्यले नेपाल उड अन्तर्राष्ट्रिय प्रदर्शनी मेला शुक्रबारबाट राजधानीको भिरकुटी मण्डपमा शुरू भएको छ। मेलामा आधुनिक तथा नयाँ प्रविधिको जानकारी पाउन सकिनेछ। ऊर्जा मन्त्री कमल थापाले मुलुकमा राजनीतिक अस्थिरताको अन्त्य भएकाले मुलुक अब आर्थिक विकासको बाटोतर्फ लम्कने बताएका छन्। शुक्रबार शुरू भएको चौथो नेपाल बिल्डकन तथा नेपाल उड अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उनले भारतमा जस्तै अब नेपालमा पनि आर्थिक विकास हुने बताए। थापाले बिल्डकन तथा उड प्रदर्शनीबाट विकास निर्माणको काममा सहयोग पुग्नुका साथै नयाँ नयाँ प्रविधि नेपाल भित्र्याउन सहज हुने बताए। साथै 10 वर्षमा 70,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेकाले यो क्षेत्रको भूमिका महत्वपूर्ण हुने बताए। We have a massive infrastructure development projects. Whether it's a network of highways, we even talk about railways, monorails, and hydro potential is already there in Nepal. In the coming 10 years, the government has already estimated that 17,000 megawatt of energy will be विभिन्न व्यवसायीले नेपालमा हाल भइरहेको समग्र निर्माण क्षेत्रको विकास, पुननिर्माण तथा आधुनिकीकरणमा प्रदर्शनीले टेवा पुर्याउने बताएका छन्। नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले नेपालको आर्थिक विकासका लागि प्रदर्शनी आवश्यक रहेको बताए। उनले नेपालको पूर्वाधार विकासमा भारतले लगानी गर्न चाहेको बताए। And stand here not only in my personal capacity and not only as the ambassador of India, but to stand here as your partner and your friend in solidarity and to see that there is progress, there is economic development and the focus of this exhibition, Build Nepal, goes forward. Pradarshanima heavy equipment, प्रीफेब्रिकेटेड हाउसहरू रहेका छन्। मेलाको निर्माण तथा काष्ठ क्षेत्रमा नयाँ प्रविधि भित्राउने तथा नेपालमा उपलब्ध सामग्री र प्रविधिको प्रवर्धन गर्ने मुख्य उद्देश्य रहेको छ। प्रदर्शनीमा नेपाल सहित भारत, बंगलादेश, श्रीलंका, जर्मनी, इटली लगायत देशका 220 भन्दा बढी देशमा उत्पादन भएका उत्पादन रहनेछन्। नेपाली ट्रक व्यवसायीहरूले बारा र मकवानपुर लगायतका क्षेत्रमा भारतीय मालवाहक सवारी साधन चलाउन रोकेका छन्। तोकिएको भन्दा बढी माल सामान बोक्ने भारतीय मालवाहक सवारीका कारण आफ्नो व्यवसाय संकटमा परेको भन्दै व्यवसायीहरूले भारतीय ट्रक सञ्चालन गर्न रोकेका हुन्। नेपाली मालवाहक संघ संस्थाले भारतीय मालवाहक सवारी साधन नेपालमा चलाउन रोकेका छन्। तर यातायात व्यवसायी संघ सिमरा, नारायणी यातायात व्यवसायी संघ हेटौडा लगायतका संघले माघ 23 गते निर्णय गरेर मालवाहक भारतीय नम्बरका गाड़ी रोक्न थालेका हुन्। सरकारी निकाय मौन बसेका कारण आफ्नो पेसा नै संकटमा परेको भन्दै भारतीय मालवाहक सवारीलाई रोकेको यातायात व्यवसायीले जनाएका छन्। उनीहरूले भारतीय मालवाहक गाड़ीहरूले जति पनि सामान बोक्न पाउने र नेपाली मालवाहक गाड़ीले सरकारले तोकेको मात्रै बोक्नु पर्ने नियम भएकाले आफ्नो पेसा संकटमा परेको जनाएका छन्। यसको दीर्घकालीन समाधान त अब नेपाल सरकार र भारत सरकारको बीचमा एउटा सम्झौता हुनु पर्यो, किनकि नेपालको बोर्डरमा आएर भारतीय गाड़ीहरूले भन्सारमा ल्याएर माल झार्नु पर्यो, किन जानु पर्यो, कोइला झार्नु पर्यो, त्यहाँबाट हाम्रा गाड़ीहरूले देशको विभिन्न ठाउँमा बोक्नु पर्यो, यसको समाधान हो। अन्यथा यही तरिकाले जानियो भने त नेपाली गाडीको कुनै कामै छैन।
व्यवसायीहरूले बाराको सिमरा, निजगढ हेटौडा लगायतका क्षेत्रमा भारतीय मालवाहक ट्रकहरू गन्तव्यसम्म जान नदी रोकेका छन्। दुई दिन यता करिब 36 भारतीय ट्रक र लहरी कारवाही गरिनुपर्ने माग राख्दै दुई संस्थाले भारतीय मालवाहक ट्रक नियन्त्रणमा लिएका हुन्। भारतीय ट्रक र लहरीले भारतबाट सोझै नेपालका प्रमुख शहरहरूमा बढी मालसामान बोक्न थालेपछि नेपाली मालवाहक सवारी काम विहीन भएकाले भारतीय मालवाहक ट्रक र लहरी रोकेको व्यवसायीहरूले बताएका छन्। इन्डियन गाडीले औरात रूपमा रातभरि इन्डियन गाडी चल्ने, तपाईँको भट्टामा इन्डियन गाडीले डाइरेक्ट माल पुर्याउने, तपाईँको काठमाडौँमा डाइरेक्ट माल इन्डियन गाडीले पुर्याउने, नेपाली गाडीले चाहिँ त्यसको मार्फत चाहिँ सबै चिज घट्यो, भाडा घट्ने, तपाईँको मार्केटमा तपाईँको सिस्टम नभएर यो जुन चाहिँ तपाईँको हाम्रो यो ट्रकहरूको चाहिँ पहुँच माथिसम्म नभएर चाहिँ यो चाहिँ तपाईँको औरात रूपमा इन्डियन गाडीले लोड गरेर नेपाली गाडीलाई धेरै मर्का परेको छ। नेपालमा करिब 45,000 ट्रकले माल सामान ढुवानी गर्दछन्। पछिल्लो समय भारतीय ट्रकले भारतीय तथा तेस्रो मुलुकबाट आउने सामान सोझै नेपालका प्रमुख शहरहरूमा पुर्याउने गरेपछि नेपाली ट्रकहरूले काम पाउन सकेका छैनन्। भारतीय ट्रक चालकहरूले पनि आफ्नो सवारीमा तोकिएको भन्दा बढी भार रहेको स्वीकार गरेका छन्। सरकारले भारतीय मालवाहक सवारीहरूको व्यवस्थापनमा ठोस निर्णय नगर्दासम्म भारतीय मालवाहक सवारी दैनिक रूपमा रोक्ने व्यवसायीहरूले बताएका छन्। तरकारी उत्पादनबाट राम्रो आमदानी हुने भएपछि डडेलधुराका किसानहरू व्यावसायिक तरकारी खेतीमा आकर्षित भएका छन्। जिल्लामा तरकारी उत्पादन राम्रो हुने र बजारको पनि अभाव नभएकाले किसानहरू व्यावसायिक तरकारी खेतीमा आकर्षित भएका हुन्। डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 4 ऐडुङ्राका किसानहरू तरकारी खेतीबाट मनग्य आमदानी गर्दै आएका छन्। आफूहरूले उत्पादन गर्दै आइरहेको तरकारीबाट आर्थिक उपार्जनमा टेवा पुगिरहेको किसानहरूको भनाइ छ। घर खर्च पछि पनि राम्रो बचत हुने भएकाले किसानहरू तरकारी खेतीमा आकर्षित भएका हुन्। तरकारीमा फाइदा अझ त खालि हो, धानको त लगाउनु खालि हो होइन, यसको लागि तरकारीमा बढी फाइदा छ। परम्परागत खेतीबाट परिवारका सबै सदस्यलाई साँझ बिहानका छाक टार्न समेत समस्या परेपछि किसानहरूले तरकारी खेती गर्न थालेका हुन्। किसानहरूले टमाटर, आलु, काउली, फर्सी, प्याज, बन्दाकोपी, सिमला, भन्टा, तिते करेला लगायतको तरकारी उत्पादन गर्दै आएका छन्। उनीहरूले वार्षिक 20-30 क्विन्टल टमाटर उत्पादन गरिरहेको बताएका छन् भने एक सिजनमा 2,00,000 आमदानी हुने गरेको छ। सात अगदारी भरिएको त धेरै ठुलो कुरा रहेछ। पहिला हामी नबुझेर धान कोदो लाउँथ्या, आज भोलि त हामी बुझिसक्या। अब यो साग तरकारीमा धेरै फाइदा छ। व्यवसायिक तरकारी खेतीका लागि जिल्लाको डोला, बगरकोट, मनाना र गाङखेत पकेट क्षेत्र मानिन्छ। जिल्लाका ग्रामीण क्षेत्रमा यातायातको पहुँच सहज हुन थालेपछि तरकारी उत्पादन गर्ने किसानको संख्या बढेको हो। तरकारीबाट राम्रो आमदानी गरिरहेका किसानहरू तरकारीमा लाग्ने रोगबाट भने चिन्तित छन्। अहिले साल एउटा सानो किरा हुन्छ, त्यो किराको लागि अहिले साल त हिउँदभरि पनि रोग सरेन सर। यो कालो ठेकबाट सुकेर गयो भने माथि के कसरी हुने, यसमा नियन्त्रण गर्दा गर्दै यो सुकिहाल्यो। अब फेरि अब गरौँ भने पनि बेकार भइजान्छ, भए त गरौँ कि नगरौँ भन्ने जस्तो कुरा लाग्छ। डडेलधुरामा 2042 सेक्टर क्षेत्रफलमा हिउँदे र बर्खे गरी दुई पटक तरकारी खेती गरिँदै आएको छ। यहाँ उत्पादन भएको तरकारी जिल्ला बाहेक कैलाली र कञ्चनपुरमा पनि निर्यात हुने गरेको छ। रोग किरा नियन्त्रणमा समयमै समाधान हुने हो र सिँचाइ सहज हुने हो भने डडेलधुराका हरेक बस्तीहरू कृषि उत्पादनका लागि नमूना बन्नेछन्। साताको शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव सिर्जना हुँदा ब्याजदर बढ्न गई शेयर बजार प्रभावित भएको छ। यो साता परिसूचक घट्दा कारोबार रकम पनि औसत भन्दा न्यून रहेको छ। यस साता नेपाल स्टक एक्सचेन्जमा 172 कम्पनीहरूको कारोबार भएको छ।
जस अनुसार 16,769 कारोबारबाट 1,55,11,02,000 रूपियाँ बराबरका 41,96,490 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 13.31% बढ़िरहेको छ। गत साता 172 कम्पनीहरूको 1,36,88,91,000 रूपियाँ बराबरका 34,73,020 किता शेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक अघिल्लो साताको तुलनामा 20.49 अंकले घटेर अन्तिम दिन 1,391.03 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 4.12 अंकले घटेर 294 अंकमा बन्द भएको छ। यो साता कारोबार रकमका आधारमा 16,47,10,000 रूपियाँको कारोबार भएर नेपाल बैंक लिमिटेड अग्र स्थानमा रहेको छ। साताभर सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा नेपाल बैंक, सानीमा माई हाइड्रो पावर, नबिल बैंक, कुमारी बैंक र नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेका छन्। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 4 दिन खुल्ला रह्यो। यस साता पनि ऋण पत्रतर्फ संस्थागत तथा सरकारी ऋण पत्रहरूको कुनै पनि कारोबार भएन। यो साता 6 वटा कम्पनीहरूको शेयर नेप्सेमा सूचीकृत भएको छ। बैंक अफ काठमाडौँको 61,58,067 किता एफपीओ, आरएसडीसी लघुवित्तको 23,00,000 किता हक प्रत शेयर, छिमेक लघुवित्त वित्तीय संस्थाको 16,59,293 किता बोनस शेयर, आईसीएफसी फाइनान्सको 8,03,885 किता, सोल्टी होटलको 86,88,244 किता र स्वदेशी लघुवित्तको 1,50,000 बोनस शेयर नेप्सेमा सूचीकृत भएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव भई ब्याजदर बढ्दा शेयर बजार ओह्रालो लागिरहेको छ। नेप्सेमा नयाँ शेयर सूचीकृत हुँदा बिक्री चाप अझै बढ्ने देखिन्छ, जसले शेयर बजारमा थप दबाव सिर्जना हुन सक्छ। अर्कोतर्फ कारोबार रकम पनि निकै न्यून छ, यसले बजारमा लगानी गर्ने रकम अभाव छ भन्ने बुझिन्छ। त्यसैले शेयर बजार अझै केही समय दबावमा रहने निश्चित देखिन्छ। शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमासिक सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार रकम घटेको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण देखिएको छ। हवस् त, आजका लागि एभिन्यूज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आज आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।